प्रभु तपाईलाई तपाईलाई धन्यवाद धन्यवाद मैले मैले तपाईलाई तपाईलाई चिन्न चिन्न सके सके तपाईले तपाईले मलाई मलाई शान्ति शान्ति दिनुहोस् दिनुहोस् म जु हेरु हेरु खाँदैछु खाँदैछु त्यो त्यो छोड्न छोड्न सकुन् सकुन् तपाईँले तपाईँले शान्ति दिनुहोस् शान्ति दिनुहोस् सबलाई सबैलाई सुरक्षित सुरक्षित राख्नुहोस् राख्नुहोस् मलाई मलाई तपाईँले तपाईँले शान्ति शान्ति दिनुहोस् दिनुहोस् म सुर सुर खाना खाना अलिअलि अलिअलि छोड्दैछु छोड्दैछु तपाईँले तपाईँले मलाई मलाई ग्रहण ग्रहण गर्नुहोस् गर्नुहोस् तपाईँ तपाईँ राजा राजा र शक्तिमान शक्तिमान बुद्धिमान बुद्धिमान हुनुहुनेछ हुनुहुनेछ तपाईँलाई तपाईँलाई धन्यवाद धन्यवाद सबैलाई सबैलाई सुरक्षित सुरक्षित राख्नुमा राख्नुमा हामी हामी हामीलाई हामीलाई तपाईँले तपाईँले शान्ति शान्ति दिनुहोस् दिनुहोस् तपाईँले तपाईँले सुरक्षित सुरक्षित राख्नुहोस् राख्नुहोस् मण्डलीलाई मण्डलीलाई सबैलाई सबैलाई सुरक्षित सुरक्षित राख्नुहोस् राख्नुहोस् प्रभु प्रभु मैले मैले तपाईँलाई तपाईँलाई पाए पाए तपाईँलाई तपाईँलाई धन्यवाद धन्यवाद यो यो मिठो मिठो निन्द्रा निन्द्रा दिनुहोस् तपाईँ मेरो मेरो जीवन जीवन सधैँ सधैँ राख्नुहोस् राख्नुहोस् तपाईँले तपाईँले एकमात्र एकमात्र पुत्र पुत्र भएर भएर हामीलाई हामीलाई एकमात्र एकमात्र पुत्र पुत्र दिनुभयो दिनुभयो तपाईँलाई तपाईँलाई धन्यवाद धन्यवाद यो यो मिठो मिठो संसार संसार दिनुभयो दिनुभयो मलाई मलाई सुरक्षित सुरक्षित राख्नुहोस् राख्नुहोस् सबलाई सबैलाई सुरक्षित सुरक्षित राख्नुहोस् राख्नुहोस् बिन्ती बिन्ती प्रार्थना प्रार्थना माग्दै माग्दै आशिष आशिष माग्छु माग्छु प्रभु प्रभु फ्रिसको फ्रिसको उच्च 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 अनि अनि पवित्र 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 नाउमा नाउमा आमेन आमेन जय मसीह पवित्र आत्मा राजा राजा यीशु राजा यीशु।